छन् जसले तपाईलाई साँच्चीकै नमस्ते गुड मर्निङ एभ्रिवान सबैलाई नमस्ते सबैलाई नमस्ते आज हामी इन्भेस्टमेन्ट लगानी इन्भेस्टमेन्ट लगानी इन्भेस्टमेन्ट सबैलाई नमस्ते है नमस्ते लगानी इन्भेस्टमेन्ट लगानी म्याक्रो इकोनोमिक इन्डिकेटर्समा लगानी गुड मर्निङ सबैलाई नमस्ते लगानी आजको इन्डिकेटर्स त लगानी भन्नाले पुँजीमा भएको परिवर्तन साधारणतया लगानी भन्नाले पुँजीमा भएको परिवर्तन हो अर्थात केटी इन्भेस्टमेन्ट इज इक्वल टू investment is equal to investment is equal to change in capital stock यसैलाई KT minus 1 भनिन्छ change in capital stock investment भन्दा गुड मर्निङ सबैलाई नमस्ते इन्भेस्टमेन्ट डेल्टा केटी माइनस 1 साधारणतया लगानी भन्नाले पुँजीमा भएको परिवर्तन हो अर्थात् इन्भेस्टमेन्ट इज इक्वल टू डेल्टा केटी माइनस 1 केटी भनेको हालको पुँजी र केटी माइनस 1 जहाँ चाहिँ के हुन आउँछ भने यहाँ केटी भनेको करेन्ट मीन्स तपाईको हालको पुँजी र केटी माइनस 1 भनेको लास्ट इयरको चाहिँ विगत वर्षको पुँजी डेल्टा के भनेको पुँजीमा भएको परिवर्तन लगानी भन्दा पुँजीमा भएको परिवर्तन लगानी भन्दा चेन्ज इन क्यापिटल स्टक गुड मर्निङ सबैलाई नमस्ते है अनि साधारणतः लगानी भन्नाले पुँजीमा भएको परिवर्तन हो र इन्भेस्टमेन्ट जो डेल्टा के और केटी माइनस 1 करेन्ट क्यापिटल र प्रिभियस हिजो र आजको बीचको ग्याप करेन्ट क्यापिटल र प्रिभियस क्यापिटल बीचको ग्याप त्यसलाई लगानी भनिन्छ करेन्ट पुँजी हालको पुँजी र हिजोको पुँजी बीचको ग्याप कति हो जस्तै लास्ट इयर हिजोको पुँजी तपाईको 1000 थियो आजको पुँजी 1500 भयो भने हिजोको चाहिँ 1000 क्यापिटल स्टक आजको चाहिँ 1500 भयो भने बीचको ग्याप 500 लाई लगानी गर्ने भनेको बीचको चाहिँ ग्याप चाहिँ 500 लाई लगानी गर्ने हिजोको चाहिँ 1000 आजको चाहिँ 1500 छ भने बीचको ग्याप 500 भयो दैट इज तपाईको इन्भेस्ट लगानी गर्ने र अर्थशास्त्रमा लगानी भन्नाले अर्थशास्त्र लगानी भन्नाले
वास्तविक लगानी भन्ने बुझिन्छ हेर्नुहोस्, बुझिन्छ। वास्तविक लगानी भन्नाले वास्तविक लगानी भन्नाले रोजगारी र उत्पादन वृद्धि गर्ने लगानी गर्नुहोस्। अर्थशास्त्रमा गुड मर्निङ इकोनोमिक्समा लगानी भन्नाले जसले रोजगारीको सृजना गर्छ, उत्पादनमा वृद्धि हुन्छ। हेर्नुहोस्, रोजगारीको सृजना गरे उत्पादनमा वृद्धि, अर्थात् उत्पादन वृद्धि रोजगारी जसले सृजना गर्छ त्यो लगानीलाई मात्र अर्थशास्त्रमा लगानी भनिन्छ। हेर्नुहोस्, अर्थशास्त्रमा लगानी भन्नाले जसले रोजगारीको सृजना गरी, हेर्नुहोस्, रोजगारी इम्प्लोइमेन्ट एन्ड आउटपुट डिटर्मिनेसन। हेर्नुहोस्, इम्प्लोइमेन्ट रोजगारी र उत्पादन आउटपुटमा वृद्धि गरेकोलाई मात्र लगानी भनिन्छ अर्थशास्त्रमा। र शेयर बजार स्टक मार्केटमा घर जग्गामा भएको लगानीलाई अकाउन्टिङ इन्भेस्टमेन्ट, यो व्यावसायिक लगानी भनिन्छ। यसलाई अर्थशास्त्रमा लगानी भन्दा के भनिन्छ, यसलाई के भनिन्छ भने केमा गरेको लगानी, जग्गामा लगानी गरेको, अनि घर किन्नु शेयर बजारमा गरेको लगानीलाई अर्थशास्त्रमा लगानी भन्दैन। यसलाई चाहिँ के भनिन्छ भने अकाउन्टिङ इन्भेस्टमेन्ट अथवा यो चाहिँ बिजनेस इन्भेस्टमेन्ट लगानी। यसले चाहिँ रोजगारीको सृजना गरिरहेको हुँदैन। र तपाईँको त्यसै गरी पुँजी बजार अनि घर जग्गामा भएको लगानीलाई अकाउन्टिङ इन्भेस्टमेन्ट अथवा व्यावसायिक इन्भेस्टमेन्टलाई अकाउन्टिङ इन्भेस्टमेन्ट, फाइनेन्सियल तपाईँको वित्तीय लगानी वा व्यावसायिक लगानी भनिन्छ। हेर्नुहोस्, अर्थशास्त्रमा यिनीहरूलाई चाहिँ के भन्छ, अर्थात् यहाँ लगानी भनिँदैन। अर्थशास्त्रमा यिनीहरूलाई लगानी भनिँदैन। हेर्नुहोस्, घर जग्गा पुँजी बजार घर जग्गामा भएको लगानीलाई केवल फाइनेन्सियल इन्भेस्टमेन्ट और अकाउन्टिङ इन्भेस्टमेन्ट, नट इकोनोमिक इन्भेस्टमेन्ट, नट रियल इन्भेस्टमेन्ट। वास्तविक लगानीलाई इकोनोमिक इन्भेस्टमेन्ट, अर्थशास्त्रमा है लगानी हुनुको लागि रोजगारी हुनैपर्छ। अर्थशास्त्रमा लगानी हुनुको लागि, लगानी भन्नुको लागि रोजगारीको सृजना र भ्यालु एडिसन केही थोरै भए पनि वस्तु तथा सेवा उत्पादन हुनुपर्छ। उत्पादन भएकै हुनुपर्छ। हेर्नुहोस्, वस्तु तथा सेवाहरूको र अनि रोजगारीको सृजना भएकै हुनुपर्छ। हेर्नुहोस्, रोजगारीको सृजना प्लस उत्पादन भ्यालु एडिसन हुनुपर्छ। नमस्ते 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 पूजा है। यो लगानी हुनुको लागि अर्थशास्त्रमा लगानी हुनुको लागि रोजगारीको सृजना हुनु पर्यो। अर्को चाहिँ उत्पादन भ्यालु एडिसन हुनु पर्यो। हेर्नुहोस्, के पनि शेयर बजार पुँजी बजार घर जग्गामा भएको लगानीलाई अर्थशास्त्रमा लगानी भनिन्छ। बरु यसलाई के भनिन्छ, वित्तीय लगानी वा यसलाई व्यावसायिक लगानी भनिन्छ। भनेको स्टक मार्केटमा भएको लगानीले केवल के हुन्छ भने त्यहाँ रोजगारीको सृजना हुन्छ। ट्रान्सफर पेमेन्ट भनिन्छ अर्थशास्त्रलाई है। अर्थशास्त्रमा यसलाई चाहिँ के भनिन्छ हाम्रो ट्रान्सफर पेमेन्ट भनिन्छ। अर्थशास्त्रमा यसलाई के भनिन्छ हाम्रो ट्रान्सफर पेमेन्ट। केमा, घरमा जग्गामा भएको लगानीलाई केवल यसलाई स्थानान्तरण रकम भने, एउटाको नाममा भएको जग्गा अर्को नाममा जग्गा ट्रान्सफर, एउटाको नाममा भएको चाहिँ के त पैसा अर्को नाममा ट्रान्सफर, यसलाई वित्तीय भाषामा त लगानी नै हो। शेयर किन्नु तपाईँको के हाम्रो शेयर किन्नु भने शेयर बजार शेयर खरिद बिक्री गर्नु चाहिँ व्यावसायिक लगानी हो। यसलाई व्यवसायमा लगानी नै भन्छ। त अर्थशास्त्रमा यसलाई लगानी भन्दैन। यो रियल इन्भेस्टमेन्ट होइन।
यो फाइनेन्शियल इन्भेस्टमेन्ट हो, अकाउन्टिङ इन्भेस्टमेन्ट। यसले चाहिँ रोजगारीको सृजना गरिरहेको जस्तै स्टक मार्केटमा त्यत्रो हेर्नुहोस् अरबौँ अरबको लगानी हुन्छ, रोजगारको सृजना भइरहेको हुँदैन। जस्ट के एउटाको नाममा भएको सेयर अर्को नाममा भएको पैसा अर्कोको नाममा चाहिँ यसलाई ट्रान्सफर भइरहेको, यसलाई ट्रान्सफर पेमेन्ट भनिन्छ। यसलाई के भनिन्छ हाम्रो ट्रान्सफर पेमेन्ट और वित्तीय लगानी और व्यावसायिक लगानी अर्थात् कुनै पनि अर्थतन्त्रमा है, कुनै पनि अर्थतन्त्रको आर्थिक वृद्धि दर अर्को प्याराग्राफबाट मिन्स कुनै पनि इकोनोमिक्स त अर्थतन्त्रको आर्थिक वृद्धि दर है, कुनै पनि अर्थतन्त्रको आर्थिक वृद्धि दर लगानी र बचत दरमा भर पर्दछ। हेर्नुहोस् भर पर्दछ। अर्थशास्त्री ह्यारोल्ड र डुमारका अनुसार अर्थशास्त्री ह्यारोल्ड एन्ड डुमारका अनुसार आर्थिक वृद्धि दर अर्थतन्त्रको आर्थिक वृद्धि दर वा आर्थिक गतिविधिहरू लगानी र बचत दरमा भर पर्दछ। कुनै पनि इकोनोमिक्सको कुनै पनि अर्थशास्त्री ह्यारोल्ड डुमारको अनुसार इकोनोमिक ग्रोथ रेट आर्थिक वृद्धि दर कुनै पनि तपाईको ह्यारोल्ड डुमारको अनुसार कुनै पनि इकोनोमिक्सको कुनै पनि इकोनोमीको अथवा अर्थतन्त्रको आर्थिक वृद्धि दर सेभिङ रेट धेरै भयो भने इन्भेस्टमेन्ट रेट बढ्छ 1/I DI/DT मा इन्क्रिज हुन्छ र यसले गर्दाखेरि उत्पादन बढ्छ। हेर्नुहोस् उत्पादन बढ्छ, रोजगारीको सृजना हुन्छ र यसले के बढाउँछ भने डेल्टा Y/Y आर्थिक वृद्धि दर बढाउँछ। हेर्नुहोस् कुनै पनि इकोनोमिक्सको याद गर्नुपर्छ यस्तो कुरालाई है, यो कुरालाई याद गर्नुपर्छ। हेर्नुहोस् S = 1/I DI/DT Y अनि N इम्प्लोइमेन्ट रोजगारी डेल्टा Y/Y भनेको देशको आर्थिक वृद्धि दर यो भनेको S भनेको सेभिङ रेट भयो, बचत दर भयो। हेर्नुहोस् बचत दर सेभिङ रेट अनि 1/I DI/DT भनेको चाहिँ लगानी दर हो, पुँजी तपाईको चाहिँ लगानी वृद्धि दर हो। हेर्नुहोस् लगानी वृद्धि दर और यसलाई क्यापिटल फर्मेसन भनिन्छ। हेर्नुहोस् क्यापिटल फर्मेसन ग्रोथ रेट अफ इन्भेस्टमेन्ट ग्रोथ रेट अफ इन्भेस्टमेन्ट हो लगानी वृद्धि दर। क्यापिटल फर्मेसन्स Y उत्पादन भइहाल्यो। हेर्नुहोस् उत्पादन Y भनेको उत्पादन आउटपुट अनि N रोजगारी अर्थात् यो भनेको इम्प्लोइमेन्ट
र अनि डेल्टा वाई बाई वाई भनेको इकोनोमिक ग्रोथ रेट, इकोनोमिक ग्रोथ रेट आर्थिक वृद्धि दर हेर्नुहोस्, आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर है, आर्थिक वृद्धि दर हेर्नुहोस्, इकोनोमिक ग्रोथ रेट आर्थिक वृद्धि दर हेर्नुहोस्, आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर है, आर्थिक वृद्धि दर, इकोनोमिक ग्रोथ रेट, आर्थिक वृद्धि दर, इकोनोमिक ग्रोथ रेट, आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर है, इकोनोमिक ग्रोथ रेट, आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर। कुन प्रोजेक्टमा लगानी भएको छ भाइ भने त क्यापिटल मार्केटमा भएर कुन प्रोजेक्टमा लगानी भएको छ भन न एउटा, कुन प्रोजेक्टमा लगानी भएको छ? वान इक्जाम्पल कसले राजेन्द्र भण्डारी भाइले क्यापिटल मार्केट लगानी गरेपछि खै कुन प्रोजेक्टमा भएको छ एउटा उदाहरण दिनु त। कहाँ अपर्च्युनिटी प्राप्त भयो? राजेन्द्र भाइ कमेन्टमा ल कुन प्रोजेक्टमा लगानी भएको छ, कहाँ रोजगारी सृजना भएको छ भन्नु राजेन्द्र भाइ, कुन प्रोजेक्टमा लगानी भएको छ? एउटा ब्रोकरले अरबौंको लगानी हुन्छ, ब्रोकरले लगानी पाएर हुन्छ के हाम्रो के राणा भाइले ब्रोकरमा के लगानी भएको छ भन त। एक दिनमा 4 अर्ब 5 अर्बको लगानी हुन्छ, एक दिनमा 4 अर्ब 5 अर्बको लगानी भएको छ, एक दिनमा 4 अर्ब 5 अर्बको लगानी भएको छ, एक दिनमा 4 अर्ब 5 अर्ब लगानी हुन्छ। कतिजना रोजगारी भयो? ब्रोकरले रोजगारी पाएको हो त्यो। प्रत्येक दिन के हुन्छ? इच एन्ड एभ्री डे के हुन्छ? त्यहाँ 5-6 खरबको लगानी हुन्छ, 5-6 खरबको लगानी हुन्छ, 5-6 खरबको लगानी प्रत्येक दिन कतिको हुन्छ? 5 खरब 6 खरबको लगानी भएको छ। अनि 5-6 खरबको लगानी हेर स्टकको चाहिँ देखिरहेको हुन्छ नि, 2 अरब 3 अरब 4 अरबको चाहिँ के भयो? लगानी भयो भने कसको नाममा भयो? रोजगारी कसले पाइरहेको हुन्छ है? रोजगारी कसले पाएको हुन्छ? 5 अरब 6 अरबको दिनको चाहिँ प्रत्येक दिन 5 अरबको लगानी हुने साथै कोही बेरोजगारी नहुनु पर्ने। 5 अरब 6 अरबको लगानी है, 5 अरब 6 अरबको लगानी भएको छ, 5 अरब 6 अरबको लगानी भएको छ। त्यो लगानी अनि कतिजना रोजगारी, एकजना ब्रोकरले रोजगारी पाएर हुन्छ, लगानी अनुसार के हुनु पर्यो? त्यसो भने जग्गा बेच्दा पनि कहिले पाए? ब्रोकरले पाइरहेको हुन्छ, पाइरहेको हुँदैन र त्यसलाई लगानी भनिँदैन। त्यो चाहिँ के हो? ट्रान्सफर पेमेन्ट हो, द्याट इज अल्सो ट्रान्सफर पेमेन्ट हेर्नुहोस् है, द्याट इज कल्ड ट्रान्सफर पेमेन्ट मात्र। यो ट्रान्सफर पेमेन्ट मात्र हो। अब धेरै यसमा छलफल नगरौँ, धेरै डिस्कसन नगरौँ, तर बुझ्दै जाने। यो यत्रो चाहिँ क्वेसन चाहिँ रेज गर्ने मान्छे कुरा त बुझ्नु पर्ने नि भाइहरूले है। के भने लगानीको ठुल्ठुलो हुने, रोजगारी भएकै छैन। त्यो ब्रोकरहरूले कति पाएको छ? त्यो 5 जना ब्रोकरमा काम गर्न ल ब्रोकरकाहरूले, अनि दिनका दिन अरबौं खरबको लगानी हुन्छ है। बैंकको लगानी त लगानीलाई कसले? बैंकको लगानीलाई कहाँ भनेको छ? राज भाइले बैंकको लगानीलाई कसले लगानी भनेको छ? स्टक मार्केटको लगानी कुरा गरेको छ। बैंकको रोजगारी सृजना भएकै छ बैंकिङ सेक्टरबाट है। बैंकिङ सेक्टर त लगानी रोजगारी पाएकै छ बैंकिङ सेक्टरले। घर जग्गामा त एकै दिनमा चाहिँ कति 2-3 करोडको लगानी हुन्छ त। घरमा जग्गामा चाहिँ कतिजना रोजगारी पाउँछ त? तिमीले नै घर किन्यौ, 3 करोडको घर किन्यौ भने कतिजना रोजगारी पाउँछन् भन त राज भाइले? कतिजना रोजगारी पाउँछन् ल भन त। मानव एकै दिनमा 3 करोड 4 करोड घर किन्दाखेरि कतिजना रोजगारी पाउँछ? स्टक मार्केट दिनकै 4 अरब 5 अरब चाहिँ के हुन्छ? इन्भेस्टमेन्ट भइरहेको हुन्छ। अर्थशास्त्रमा त्यसलाई लगानी भन्दैन भने अघि डिटेल भनिसके। केमा लगानी भन्छ? तिम्रो भाषामा, तिमीहरूको भाषामा अकाउन्टमा त भन्छ भनिसके त। तिमीहरूको भाषामा अकाउन्टिङ भाषामा लगानी भन्छ भनिसके है। अनि इन्भेस्टमेन्ट केमा? अकाउन्ट सेन्समा, फाइनेन्सियल टर्ममा चाहिँ के भन्छ? तिनीहरूलाई इन्भेस्टमेन्ट भन्छ। तर अर्थशास्त्रमा तिनीहरूलाई लगानी भन्दैन भन्छ। त्यहाँ चाहिँ दुईटै डिपेन्ड नहोस् भनेर पहिल्यै क्लियर पारिसके। अकाउन्टिङ सेन्समा लगानी भन्छ, तर केमा हाम्रो अर्थशास्त्रमा लगानी, त्यसलाई रियल इन्भेस्टमेन्ट हो। रोजगारी सृजना हुनु पर्यो, भ्याल्यु एडिसन हुनु पर्यो है। अर्थशास्त्रमा त भनिसके। त्यही क्वेसन रेज गर्छौ भने त्यो लगानी भनेको के लगानी हो त? अकाउन्टिङ इन्भेस्टमेन्ट हो, फाइनेन्सियल इन्भेस्टमेन्ट हो भन्छ है। अनि यो चाहिँ हाम्रो रोजगारको इन्भेस्टमेन्ट र लगानीका प्रकारहरू हेर्नुहोस्। इन्भेस्टमेन्टका प्रकार, लगानीका प्रकारहरू, लगानीका प्रकारहरू, लगानीका प्रकारहरू, टाइप्स अफ इन्भेस्टमेन्टमा नम्बर 1 मा स्वतन्त्र लगानी, स्वतन्त्र
स्वतन्त्र लगानी अर्थात् यो भनेको अटोनोमस इन्भेस्टमेन्ट एक स्वतन्त्र लगानी अटोनोमस इन्भेस्टमेन्ट है अटोनोमस इन्भेस्टमेन्ट यो चाहिँ अटोनोमस इन्भेस्टमेन्ट स्वतन्त्र लगानी है अटोनोमस इन्भेस्टमेन्ट हो ट्रान्सफर पेमेन्ट भन्छ नारायणीले भनेको पोर्चुगीलाई के भन्छ ट्रान्सफर पेमेन्ट अनरसिपमा ट्रान्सफर पेमेन्ट मात्र भन्छ अनरसिपमा घर निर्माण गर्ने कुरा बाँकी छ त भाइ घर निर्माण गर्ने कुरा गरे घर किन्ने कुरा घर निर्माण गर्यो भने जिडिपी नै हुन्छ घर बनाउन थाल्यो भने लगानी हुन्छ त्यो अस्ति त्यत्रो जिडिपी पर्दाखेरि कुरा भइसकेको छ एकछिनो फान जग्गा किन्नु घर किन्नु लगानी हैन भनिसक्या त घर किनेर जग्गा कि त जग्गा किनेर घर बनाउनु वा जग्गा किनेर खेतीपाती गर्न थाल्यो बल्ल त्यो लगानी हुन्छ है घर निर्माण गर्दा त्यो लगानी मान्यो निर्माण गर्न थाल्यो लगानी भयो घर निर्माण गर्न थाल्यो लगानी भयो अस्ति जिडिपी पढ्दा पनि इक्जाम्पल दिएको छ जिडिपी पढ्दाखेरि घर निर्माण गर्न थाल्यो भने लगानी भयो किन घर निर्माण गर्दाखेरि भने एउटा घर बन्यो प्लस अर्को चाहिँ के न 20-25 जना रोजगारी पाउँछ प्रत्यक्ष हेर्नु त्यसपछि उता सिमेन्टले बिक्री हुन्छ चिया पसल खुल्छ हेर्नुहोस् यसलाई विस्तार लगानी रोजगारको सिर्जना घर बनाउँदा फेरि घर बनाउनु लगानी हो है अनि त्यस्तै गरेर स्वतन्त्र लगानी अटोनोमस इन्भेस्टमेन्ट है स्वतन्त्र लगानी राज्यद्वारा गरिने लगानी राज्यद्वारा वा सरकारद्वारा गरिने लगानीलाई स्वतन्त्र लगानी भनिन्छ स्वतन्त्र लगानी भनिन्छ राज्यद्वारा गरिने लगानी भनिन्छ सरकार राज्य चाहिँ कुनै पनि देशको सरकार जनताको चाहिँ के त हाम्रो बेसिक निड्स छ कुनै पनि सरकार चाहिँ राज्य चाहिँ है राज्य चाहिँ सरकार चाहिँ के गर्छ सरकारले लोक कल्याणकारीको व्यवस्था राज्यले चाहिँ के गर्छ भने जहिले पनि लोक कल्याणकारीको व्यवस्था चाहिँ तपाईको अवस्था सिर्जना गर्ने राज्यले लोक कल्याणकारी हेर्नुस् कुनै पनि देशमा सरकारले लोक कल्याणकारी अवस्थाको सृजना पर्दछ त्यसका लागि राज्यले जनजीवनसँग सम्बन्धित भौतिक पूर्वाधारहरू जस्तै स्कुलहरू अनि युनिभर्सिटिजहरू विश्वविद्यालय है स्कुल कलेज विश्वविद्यालयहरू भए अनि त्यस्तै गरेर शिक्षामा अनि स्वास्थ्यहरू भए अनि रोडहरू भए अनि त्यस्तै गरेर रोड अनि बिजुली अनि खानेपानी अनि आदिमा गर्ने लगानीलाई स्वतन्त्र लगानी भनिन्छ
राज्यद्वारा शिक्षा स्वास्थ्यमा गर्ने लगानी हेर्नुहोस् है। गुड मर्निङ राज्यद्वारा शिक्षामा गर्ने लगानी, स्वास्थ्यमा लगानी गर्ने लगानी है। शिक्षा स्वास्थ्य स्कुल कलेज युनिभर्सिटिजहरूमा लगाउने है। राज्यद्वारा शिक्षा स्वास्थ्यमा लगानी गर्ने लगानी, स्कुल कलेज रोडहरू भए, त्यस्तै गरेर के हाम्रो इलेक्ट्रिसिटीहरू भए, खानेपानी बिजुली विद्युतहरूमा, शिक्षा स्वास्थ्यमा हस्पिटलहरूमा गर्ने लगानीलाई स्वतन्त्र लगानी भनिन्छ। राज्यद्वारा सरकारद्वारा गरिने लगानीलाई, राज्यद्वारा गरिने लगानीलाई है, राज्यद्वारा गरिने लगानीलाई और सरकारद्वारा शिक्षा स्वास्थ्यमा गर्ने लगानी र लोक कल्याणकारी व्यवस्थाको लागि सरकारले लोक कल्याणकारी व्यवस्था सिर्जना गर्नको लागि राज्यद्वारा गरिने लगानी है। सरकारद्वारा लोक कल्याणकारी अवस्थामा गरिने लगानी, सरकारद्वारा राज्यद्वारा शिक्षामा स्वास्थ्यमा गरिने लगानी, पूर्वाधारहरू स्कुल कलेज विश्वविद्यालय शिक्षा स्वास्थ्य बिजुली खानेपानी यी यस्ता भौतिक पूर्वाधारहरूमा राज्यद्वारा गरिने लगानीलाई के भनिन्छ हामी? अटोनोमस इन्भेस्टमेन्ट, स्वतन्त्र लगानी भनिन्छ। राज्यद्वारा शिक्षामा स्वास्थ्यमा गरिने लगानी हेर्नुहोस्, लोक कल्याणकारी व्यवस्था सिर्जना गर्नको लागि, लोक कल्याणकारी व्यवस्थाको सिर्जना गर्नको लागि राज्यद्वारा गरिने लगानीलाई के भनिन्छ भने हाम्रो अटोनोमस इन्भेस्टमेन्ट और स्वतन्त्र लगानी। यसको फिगर है, राज्यद्वारा देशमा उत्पादन वृद्धि गर्नको लागि गरिने लगानी अटोनोमस इन्भेस्टमेन्ट आइए भन्नुहोस्। अटोनोमस इन्भेस्टमेन्ट यसलाई स्वतन्त्र लगानी, अटोनोमस इन्भेस्टमेन्ट, अटोनोमस इन्भेस्टमेन्ट राज्यद्वारा लगाइने लगानी। इन्कम जिरो हुँदा पनि, इन्कम बढे पनि नबढे पनि राज्यद्वारा गरिने लगानीलाई है, राज्यद्वारा सरकारद्वारा गरिने लगानीलाई इन्भेस्टमेन्ट मेड बाई गभर्मेन्ट सेक्टर और इन्भेस्टमेन्ट मेड बाई मिन्स गभर्मेन्ट और सरकारद्वारा गरिने लगानीलाई अटोनोमस इन्भेस्टमेन्ट। उत्पादन भए पनि नभए पनि, रिटर्न्स आए पनि नभए सरकारले राज्यले स्वास्थ्य शिक्षा बिजुली खानेपानी आदिमा गर्ने लगानीलाई के भनिन्छ हाम्रो स्वतन्त्र लगानी, अटोनोमस इन्भेस्टमेन्ट है। शिक्षामा गर्ने लगानी, स्वास्थ्यमा गर्ने लगानीलाई है, यी यस्ता सेक्टरमा गर्ने लगानीलाई के भनिन्छ? अटोनोमस इन्भेस्टमेन्ट, अटोनोमस इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट मेड बाई गभर्मेन्ट सेक्टर है। सरकारद्वारा गरिने लगानी, सरकारद्वारा शिक्षामा स्वास्थ्यमा गरिने लगानीलाई स्वतन्त्र लगानी भनिन्छ। सरकारद्वारा शिक्षा स्वास्थ्यमा गरिने लगानीलाई है अटोनोमस इन्भेस्ट, भौतिक पूर्वाधार स्कुल कलेज विश्वविद्यालय शिक्षामा स्वास्थ्यमा रोड बिजुली खानेपानी आदिमा गर्ने लगानीलाई अटोनोमस इन्भेस्टमेन्ट भनिन्छ। अर्को नम्बर 2 मा इन्ड्युस प्रेरित लगानी, प्रेरित लगानी अर्थात् यो भनेको इन्ड्युस्ड इन्भेस्टमेन्ट। अर्को चाहिँ इन्ड्युस्ड इन्भेस्टमेन्ट, प्रेरित लगानी, प्रेरित लगानी अर्थात् इन्ड्युस्ड इन्भेस्टमेन्ट, इन्ड्युस्ड इन्भेस्टमेन्ट प्रेरित लगानी। अर्को नम्बर 2 मा लगानीको कुरा अटोनोमस इन्भेस्टमेन्ट एक, अर्को चाहिँ अटोनोमस इन्भेस्टमेन्ट, अर्को चाहिँ इन्ड्युस प्रेरित लगानी, इन्ड्युस इन्भेस्टमेन्ट प्रेरित लगानी, इन्ड्युस्ड इन्भेस्टमेन्ट। अटोनोमस राज्यद्वारा गरिने लगानी, सरकारद्वारा गरिने लगानी, शिक्षा स्वास्थ्य स्कुल कलेज बिल्डिङ हस्पिटलहरूमा राज्यले गर्ने लगानी भनेको अटोनोमस इन्भेस्टमेन्ट हो भने, स्वतन्त्र लगानी हो भने। अब यो प्राइभेट सेक्टरद्वारा गरिने लगानी हेर्नुहोस्, इन्ड्युस इन्भेस्टमेन्ट भनेको प्राइभेट सेक्टरद्वारा हेर्नुहोस्, निजी क्षेत्रद्वारा गरिने लगानी, निजी क्षेत्रद्वारा गरिने लगानी, नाफाद्वारा निजी क्षेत्रबाट गरिने लगानीलाई निजी क्षेत्रबाट गरिने लगानीलाई निजी क्षेत्रबाट गरिने लगानीलाई प्रेरित लगानी भनिन्छ। प्रेरित लगानी भनिन्छ, लगानी भनिन्छ। अच्छा, निजी क्षेत्र नाफा कमाउने उद्देश्यबाट, नाफा कमाउने उद्देश्यबाट
प्रेरित भएको हुन्छ, व्यापक दृष्टिबाट प्रेरित भएको हुन्छ। र यो चाहिँ प्रेरित लगानीलाई है प्रेरित लगानीलाई है प्रेरित लगानीलाई है प्रेरित लगानीलाई प्रेरित लगानीलाई प्रेरित लगानीलाई नाफा र ब्याज दरले असर गर्दछ। इन्ड्युस इन्भेस्टमेन्ट, अटोनोमस इन्भेस्टमेन्ट, राज्यद्वारा गरिने सरकारद्वारा गरिने लगानीलाई अटोनोमस इन्भेस्टमेन्ट, राज्यद्वारा गरिने लगानीलाई अटोनोमस, राज्यद्वारा शिक्षा स्वास्थ्य भौतिक पूर्वाधारहरू, राज्यद्वारा भौतिक पूर्वाधार निर्माण गर्नको लागि गरिने लगानीलाई, राज्यद्वारा भौतिक पूर्वाधार निर्माण वा जनताका जीवन स्तरसँग जोडिएका लोक कल्याणकारी राज्य व्यवस्था निर्माण गर्नको लागि शिक्षा स्वास्थ्य युनिभर्सिटिजहरू भए अनि रोड ब्रिजहरू भए बिल्डिङ भए पुलहरू निर्माण गर्नको लागि राज्यद्वारा गरिने लगानीलाई अटोनोमस इन्भेस्टमेन्ट, राज्यद्वारा गरिने लगानीलाई है अटोनोमस इन्भेस्टमेन्ट, राज्यद्वारा गरिने लगानीलाई, सरकारद्वारा गरिने लगानीलाई अटोनोमस इन्भेस्टमेन्ट, र निजी क्षेत्रबाट गरिने लगानीलाई है निजी क्षेत्रबाट इन्ड्युस इन्भेस्टमेन्ट, निजी क्षेत्रबाट नाफा कमाउने उद्देश्यले गरेको लगानीलाई इन्ड्युस इन्भेस्टमेन्ट, निजी क्षेत्रबाट नाफा कमाउने उद्देश्यले गरेको लगानीलाई इन्ड्युस इन्भेस्टमेन्ट, निजी क्षेत्रबाट नाफा कमाउने उद्देश्यले इन्ड्युस प्रेरित भएको के कमाउने उद्देश्यले भने नाफा कमाउने उद्देश्यले प्रेरित गरेको लगानीलाई इन्ड्युस इन्भेस्टमेन्ट भनिन्छ। इन्ड्युस इन्भेस्टमेन्ट राज्यद्वारा गरेको लगानी, सरकारद्वारा गरेको लगानी लोक कल्याणकारी व्यवस्थाको लागि अर्थात् शिक्षा स्वास्थ्य एजुकेसन अर्थात् होइन त्यस्तै गरेर के त हाम्रो अनि रोड बिल्डिङ एयरपोर्टहरू भयो यी चाहिँ अनि रेलवेहरू विस्तार गर्नको लागि राज्यद्वारा गर्ने लगानीलाई अटोनोमस हो भने अनि कसले गर्ने हेर्न प्राइभेट सेक्टरले नाफा कमाउने उद्देश्यले गरेको लगानीलाई के भनिन्छ इन्ड्युस इन्भेस्टमेन्ट, प्रेरित लगानी, निजी क्षेत्रबाट गरिने लगानीलाई प्रेरित इन्भेस्टमेन्ट, निजी क्षेत्रले गर्ने लगानी नाफा कमाउने उद्देश्यले निजी क्षेत्रबाट गरिने लगानीलाई प्रेरित लगानी, यो चाहिँ निजी लगानी नाफा र ब्याज दरबाट प्रेरित हुन्छ अर्थात् इन्ड्युस इन्भेस्टमेन्ट प्रेरित लगानी ब्याज दरसँग उल्टो सम्बन्ध अथवा नेगेटिभ सम्बन्ध रहन्छ भने नाफासँग धनात्मक सम्बन्ध रहन्छ अर्थात् इन्ड्युस इन्भेस्टमेन्ट सरकारद्वारा गरिने लगानी इन्कम लेभलसँग प्रोफिटसँग चाहिँ पोजिटिभ सम्बन्ध, इन्कम और प्रोफिटसँग पोजिटिभ सम्बन्ध, इन्कम बढ्यो भने प्रोफिट बढ्यो, इन्कम बढ्यो लगानी बढ्छ, वाइ भनेको नाफा हो इन्कम हो हेर्नुहोस्, र इन्कम घट्यो भने लगानी घट्छ र लगानीमा कमाउँछ र यसै गरेर इन्ड्युस इन्भेस्टमेन्ट केसँग भने अरू रेट अफ इन्ट्रेस्टसँग ब्याज दरसँग उल्टो सम्बन्ध राख्दछ हेर्नुहोस्, ब्याज दरसँग उल्टो सम्बन्ध नकारात्मक सम्बन्ध नेगेटिभ सम्बन्ध, ब्याज दरसँग चाहिँ कस्तो हुन्छ भने रेट अफ इन्ट्रेस्ट चाहिँ बढ्यो भने लगानी घट्छ र रेट अफ इन्ट्रेस्ट घट्यो भने लगानी
बढ्छ हेर्नुहोस्। इन्ड्युस इन्भेस्टमेन्ट इन्कमसँग त्यो इन्भेस्टमेन्ट र रेट अफ इन्ट्रेस्टसँग हेर्नुभयो भने इन्भेस्टमेन्ट नकारात्मक सम्बन्ध। रेट अफ इन्ट्रेस्ट मिन्स रेट अफ इन्ट्रेस्ट R1 हुँदा लगानी I1, रेट अफ इन्ट्रेस्ट बढ्यो R2 बढ्दाखेरि लगानी चाहिँ घट्छ हेर्नुहोस्, I2 हुन्छ। यो चाहिँ I2। रेट अफ इन्ट्रेस्ट र लगानी बीचको सम्बन्ध इन्भर्स है। रेट अफ इन्ट्रेस्ट र लगानी बीचको सम्बन्ध इन्भर्स। रेट अफ इन्ट्रेस्ट र लगानीसँगको सम्बन्ध इन्भर्स उल्टो सम्बन्ध रहन्छ भने र इन्कमसँगको सम्बन्ध पोजिटिभ रहन्छ। इन्कम लेभल नाफा हो, यो कम्पनीको नाफा भनेको इन्कम लेभल हो। रेट अफ यो चाहिँ इन्भेस्टमेन्ट र पोजिटिभ सम्बन्ध रहन्छ है। इन्कम लेभल I1 हुँदा इन्कम लेभल नाफा Y1, इन्भेस्टमेन्ट बढ्यो नाफा पनि बढ्यो Y2 र यो चाहिँ पोजिटिभ सम्बन्ध रहन्छ। यो प्रॉफिट हो हेर्नुहोस्, प्रॉफिट हो हेर्नुहोस्, पोजिटिभ सम्बन्ध। यो चाहिँ राज्यद्वारा गरिने लगानी, सरकारद्वारा गरिने लगानी, इन्ड्युस इन्भेस्टमेन्ट र प्राइभेट तथा निजी क्षेत्रबाट गर्ने लगानीलाई के भनिन्छ हामी? निजी क्षेत्रबाट गर्ने लगानीलाई के भनिन्छ? इन्ड्युस इन्भेस्टमेन्ट। र यो नाफाबाट Y1 बाट इन्भेस्टमेन्ट I1 बाट I2 हुँदा नाफा Y1 बाट Y2 केबाट प्रेरित भयो? नाफा कमाउनु। Y भनेको इन्कम हो, प्रॉफिट पनि हो। कम्पनीको प्रॉफिट भने इन्कम भनेकै प्रॉफिट हेर्नुहोस्। इन्कम बढ्यो भने अथवा नाफा लगानी बढ्यो भने नाफा बढ्छ, नाफा बढ्दै गयो भने लगानी पनि बढ्छ हेर्नुहोस्। अनि त्यस्तै गरेर रेट अफ इन्ट्रेस्टसँग इन्भर्स छ भने उल्टो सम्बन्ध। रेट अफ इन्ट्रेस्ट बढ्यो लगानी घट्छ भने केबाट प्रेरित भयो भने नाफाबाट, इन्कमबाट र एउटा ब्याज दरबाट प्रेरित भयो। यो चाहिँ प्राइभेट सेक्टरले गर्ने लगानी। प्राइभेट सेक्टर जहिले पनि नाफा कमाउने उद्देश्यले प्रेरित भएको हुन्छ। प्राइभेट सेक्टर जहिले पनि नाफा कमाउने उद्देश्यले चाहिँ के भएको हुन्छ? हाम्रो प्रेरित भएको हुन्छ। र नाफा कमाउने उद्देश्य प्रेरित भएको प्राइभेट इन्भेस्टर और इन्ड्युस इन्भेस्टर र ब्याज दरसँग, बैंकमा ब्याज दर बढ्यो भने लगानी घट्छ, ब्याज दर कम भयो भने लगानी बढ्छ। ब्याज दर र लगानी बीचको सम्बन्ध इन्भर्स भयो भने लगानी र इन्कम लेभल और प्रॉफिटसँग सम्बन्ध चाहिँ के हुन्छ? हाम्रो ऋणात्मक सम्बन्ध र इन्भेस्टमेन्टलाई असर गर्ने ऋणात्मकहरू है। अर्थतन्त्रमा है, कुनै पनि अर्थतन्त्रमा लगानीलाई असर गर्ने तत्त्वहरू है, कुनै पनि अर्थतन्त्रमा लगानीलाई असर गर्ने तत्त्वहरू, असर गर्ने तत्त्वहरूमा फ्याक्टर एफेक्टिङ इन्भेस्टमेन्टमा नम्बर 1 मा गभर्नमेन्ट हेर्नु, सरकार हेर्नुहोस्। पहिले चाहिँ हाम्रो स्टेबल गभर्नमेन्ट चाहिन्छ। त गभर्नमेन्ट पहिले चाहिँ कन्डिसन अफ गभर्नमेन्ट, सरकारको अवस्था के छ? सरकार चाहिँ कन्डिसन अफ गभर्नमेन्ट है। सरकारको अवस्था, कन्डिसन अफ गभर्नमेन्ट, सरकार है, मिन्स सरकार एक। अनि राजनीतिक अवस्था, सरकारको अवस्था, राजनीतिक अवस्था, राजनीतिक अवस्था। अनि बचत दर, अनि त्यस्तै गरेर उपभोग है, उपभोगको अवस्था, अनि कन्जम्सन लेभल। कुनै पनि अर्थतन्त्रमा लगानीलाई असर गर्ने तत्त्वहरू, कुनै पनि तपाईको लगानीमा असर गर्ने तत्त्वहरू, सरकारको अवस्था, राजनीतिक अवस्था, बचत दर, उपभोगको अवस्था है, उपभोगको अवस्था। अनि बैंक तथा वित्तीय संस्था अवस्था, जस्तै बैंक तथा वित्तीय संस्था
त वित्तीय संस्थाहरू अनि वित्तीय पहुँच वित्तीय साक्षरता लगानी असर गर्ने तत्त्वहरू अनि बजारको तपाईँको पहुँच है बजार कन्डिसन बजार अवस्था भौतिक पूर्वाधारहरू भए भौतिक पूर्वाधार है भौतिक बेसिक इन्फ्रास्ट्रक्चर लगानीमा असर गर्ने तत्त्वहरू भौतिक पूर्वाधारहरू सरकारको अवस्था है गभर्नमेन्टको अवस्था हेर्नुहोस् है कन्डिसन गभर्नमेन्ट राजनीतिक अवस्था बचत दर उपभोग अवस्था बैंक तथा वित्तीय संस्थाहरू वित्तीय पहुँच वित्तीय साक्षरता बजारको पहुँच भौतिक पूर्वाधारहरू भए अनि त्यस्तै गरेर है अनि नियम कानुनहरू भए राज्यका नियम कानुन राज्यका नियम तथा नियम कानुन अनि श्रम सङ्गठनहरू श्रमिक श्रम सङ्गठनहरू आदि भन्नुहोस् यी कुराले अनि त्यस्तै गरेर लगानी असर प्राकृतिक स्रोत साधन आदि यी कुराले चाहिँ देशमा लगानीमा असर गर्ने तत्त्वहरू है लगानीमा असर गर्ने तत्त्वहरू लगानीमा असर गर्ने सरकारको अवस्था कन्डिसन अर्थव्यवस्था यी सबै कुराले अर्थात् नेपालमा न्यून लगानी किन भयो त जस्तै अब नेपालमा न्यून लगानी हुनुको कारण के भयो भने अस्थिर सरकार हेर्नुहोस् नेपालमा न्यून लगानी हुनुको कारण के हो त यसै कुरालाई नेपालमा न्यून लगानी बुझ्ने यही आछ कि नेपालमा न्यून लगानी हुनुको कारण के भने अस्थिर सरकार हो एक अस्थिर राजनीतिक अवस्था भयो देशमा हेर्नुहोस् नेपालमा न्यून लगानी हुनुको कारण के भने अस्थिर सरकार एक अस्थिर राजनीतिक अवस्था कम बचत दर बढी तपाईँको बढी कन्जम्सन बैंक तथा वित्तीय संस्थाको चाहिँ अभाव र वित्तीय साक्षरता वित्तीय तपाईँको पहुँचको अभाव बजार पहुँचको अभाव भौतिक पूर्वाधारको अभाव राज्य तथा नियम कानुनमा को समस्या र प्राकृतिक स्रोत साधन कमीको कारणले गर्दाखेरि नेपाल ब्याज दरले त भइरहेको छ ब्याज दर हामी युज पनि गरिसकेका छौँ है ब्याज दर हामी माथि नै मेन्टेन अनि है बचत दर लेख ब्याज दर यो केही जति थप्दा हुन्छ ब्याज दर त हामीले ब्याज दर यो त हाम्रो माथि नै युज गरिसकेका छ है यी पोइन्टहरूले चाहिँ हाम्रो यी फ्याक्टर्सहरूले देशमा चाहिँ केमा असर गरेको छ लगानीमा असर गरेको यी तत्त्वहरूले देशमा लगानीमा असर गरेको छ राज्यमा लगानीमा असर गरेको छ सही लगानीमा असर गर्ने तत्त्वहरू लगानीमा असर गर्ने तत्त्वहरू इन्भेस्टमेन्ट अब इङ्ग्लिसमा हेर्नुहोस् इन्भेस्टमेन्ट इज चेन्ज इन capital stock हेर्नुहोस् change in capital investment is change in capital stock अर्थात् that is investment I is equal to delta k और यो भनेकै kt र kt minus 1 current capital और previous capital हेर्नुहोस् current capital kt भनेको current capital र kt minus 1 भनेको previous capital इन्भेस्टमेन्ट है इकोनोमिक्समा इन्भेस्टमेन्ट भनेको के हो त हाम्रो रियल इन्भेस्टमेन्ट भन्ने इन्भेस्टमेन्ट अन इकोनोमिक्स इज कल्ड रियल इन्भेस्टमेन्ट इकोनोमिक्स कल्ड के भन्छ हामी रियल इन्भेस्टमेन्ट कन्टिन्यू यसैमा investment in economics is called real investment
investment in economics is termed as real investment, which generates level of income and employment, रोजगारीको सृजना गर्छ employment. Investment भनेको change in capital stock, investment भनेको change in capital stock है, अर्थात् KT -1. Investment in economics is term real investment which generates level of income and employment, रोजगारी र उत्पादन आय स्रोतमा वृद्धि गर्न लगानी हुन्छ है investments. However, investment on stock market, real estate, is only termed as financial or accounting investment. लगानी हेर्नुहोस्, economics investment भनेको only real investment. Investment on economics is called only real investment which generates income and employment opportunities. The economic growth rate of an economy depends upon rate of investment and saving rate. The growth rate, economic activities or economic growth rate of an economy depends on saving and investment. अर्थात् according to Harold Domar, growth model. According to Harold Domar growth model, the growth rate of an economy depends on capital formation or growth rate of investment. Harold Domar को अनुसार सेभिङ रेट धेरै भयो भने बढेको सेभिङले 1/I DI/dt इन्क्रिज हुन्छ र यो बढ्यो भने अनि देशमा उत्पादन बढ्छ, रोजगारीको सृजना हुन्छ, यसले चाहिँ डेल्टा Y/Y यो बढाउँछ. Harold Domar ग्रोथ मोडलमा है, Harold Domar मोडलमा चाहिँ कुनै पनि इकोनोमिक अर्थतन्त्रको आर्थिक वृद्धि दर केमा बचतमा बढ्छ छैन. बचत धेरै भयो भने लगानीको दर बढ्छ. 1/I DI यो क्यापिटल फर्मेसन हो. 1/I DI/D क्यापिटल फर्मेसन, लगानी बढ्छ, लगानी बढे उत्पादन बढ्छ, रोजगारी सृजना हुन्छ, त्यसले चाहिँ आर्थिक वृद्धि दरमा वृद्धि हुन्छ. इकोनोमिक ग्रोथ डेल्टा Y/Y भनेको इकोनोमिक ग्रोथ रेट, आर्थिक वृद्धि दरमा वृद्धि हुन्छ. It increases economic growth rate of our nations. Which also boost up economic growth rate of our nations. Economic growth rate of our nations चाहिँ राष्ट्रको अर्थतन्त्रको इकोनोमिक ग्रोथ रेटमा वृद्धि गर्छ. इकोनोमिक ग्रोथ रेटमा वृद्धि गर्छ भने इकोनोमिक ग्रोथ रेट, सेभिङ रेट, इकोनोमिक ग्रोथ रेटमा सेभिङ बढ्यो, लगानी बढ्यो, यसले गर्दा के भयो, सेभिङ बढ्यो, लगानी बढ्यो अनि उत्पादन बढ्यो, रोजगारीको सृजना भयो र उत्पादन. यो याद गर्नुपर्छ, यो लेख्दा राम्रो मानिन्छ, यो याद गर्ने. अघि पनि लेखाएको छु.
यो गर्ने पट्टिचाले चेक गर्दाखेरि कति कुरो बुझ्नु भएको छ हामीले इन्भेस्टमेन्ट यसमा भर पर्छ भन्ने र टाइप्स अफ इन्भेस्टमेन्ट लगानी प्रकार नंबर 1 मा ऑटोनोमस इन्भेस्टमेन्ट is investment made by government by investment made by public sectors or government is called autonomous investment सरकारले गर्ने लगानी राज्यद्वारा गरिने लगानीलाई अटोनोमस इन्भेस्टमेन्ट है अटोनोमस इन्भेस्टमेन्ट सरकारद्वारा गरिने लगानी राज्यद्वारा गरिने लगानीलाई राज्यद्वारा इन्भेस्टमेन्ट मेड बाय पब्लिक सेक्टर्स अफ गभर्नमेन्ट सेक्टर इज कॉल्ड अटोनोमस इन्भेस्टमेन्ट राज्यद्वारा है राज्यद्वारा गरिने लगानी गभर्नमेन्टले राज्यद्वारा सरकारद्वारा गरिने लगानीलाई अटोनोमस इन्भेस्टमेन्ट the investment made by government sector on public the basic infrastructure the investment made by public sectors भनेको सरकारद्वारा sectors for development of basic infrastructure हेर्नुहोस् इन्फ्रास्ट्रक्चर्सहरुमा रोड अनि बिल्डिङ अनि इलेक्ट्रिसिटी वाटर सप्लाई स्कुल कलेजहरु हेर्नुहोस् राज्यद्वारा गरिने लगानी सरकारद्वारा गरिएको लगानी हेर्नुहोस् राज्यद्वारा वाटर सप्लाई इलेक्ट्रिसिटी हस्पिटलहरु भए है हस्पिटलहरु डिफेन्स सुरक्षामा हेर्नुहोस् अनि त्यस्तै गरेर वाटर सप्लाई इलेक्ट्रिसिटी वाटर सप्लाई रोड बिल्डिङ्स ब्रिज डिफेन्स सुरक्षा हेर्नुहोस् आर्मी पुलिसमा गर्ने लगानी ब्रिजमा हेर्नुहोस् सुरक्षामा डिफेन्स सुरक्षा भयो वाटर सप्लाई स्कुलहरुमा भयो स्कुल कलेज युनिभर्सिटी अनि हस्पिटल अनि एयरपोर्ट अथवा इटीसी है के त इन्भेस्टमेन्ट यसलाई चाहिँ के भनिन्छ हाम्रो भने अटोनोमस इन्भेस्टमेन्ट एयरपोर्टहरुमा भयो द इन्भेस्टमेन्ट मेड बाइ पब्लिक सेक्टर फर डेभलपमेन्ट बेसिक इन्फ्रास्ट्रक्चर रोड बिल्डिङ यो चाहिँ के हाम्रो अटोनोमस अथवा पब्लिक वेलफेयर है राज्यको चाहिँ लोक कल्याणकारी व्यवस्थाको लागि पब्लिक वेलफेयर इन्भेस्टमेन्ट मेड बाइ पब्लिक सेक्टर फर पब्लिक वेलफेयर इज कॉल्ड as in another words investment by public sector investment made by government sector for public welfare public welfare is termed as autonomous investment राज्यद्वारा जनताको लोक कल्याणकारी व्यवस्था निर्माण गर्नको लागि शिक्षा स्वास्थ्य हस्पिटलहरुमा ब्रिजहरु पुल निर्माण गर्नको लागि रोड भयो रेलवे एयरपोर्टहरुमा आदिहरुमा गर्ने लगानीलाई के भनिन्छ भने अटोनोमस इन्भेस्टमेन्ट भनिन्छ यसलाई के भनिन्छ अटोनोमस इन्भेस्टमेन्ट राज्यद्वारा गर्ने लगानी कुनै उत्पादन बढे पनि नबढे पनि राज्यद्वारा आइए भनेको अटोनोमस इन्भेस्टमेन्ट राज्यद्वारा गर्ने लगानी Y1 Y2
सरकारद्वारा गरिने लगानी, राज्यद्वारा गरिने लगानीलाई के भनिन्छ हाम्रो अटोनोमस इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट मेड बाई गभर्नमेन्ट सेक्टर, राज्यद्वारा सरकारद्वारा गरिने लगानीलाई पब्लिक वेलफेयर, जनताको जनजीवन स्तर उकास्नको लागि गरिने लगानीलाई के भनिन्छ अटोनोमस इन्भेस्टमेन्ट। राज्यद्वारा गरिने लगानी अटोनोमस इन्भेस्टमेन्ट हो भने अब चाहिँ इन्ड्युस्ड इन्भेस्टमेन्ट। नेक्स्ट वान इज इन्ड्युस्ड इन्भेस्टमेन्ट। अर्को हाम्रो चाहिँ इन्ड्युस्ड इन्भेस्टमेन्ट। अर्को नेक्स्ट वान इज इन्ड्युस्ड इन्भेस्टमेन्ट। इन्ड्युस्ड इन्भेस्टमेन्ट। इन्ड्युस्ड इन्भेस्टमेन्ट। Induced investment कसले गर्ने हो इन्भेस्टमेन्ट मेड बाई पब्लिक प्राइभेट सेक्टर्स फर प्रॉफिट मोटिभ्स, नाफा कमाउने उद्देश्यले। इन्भेस्टमेन्ट मेड बाई प्राइभेट सेक्टर इज कॉल्ड इन्भेस्टमेन्ट मेड बाई प्राइभेट सेक्टर इज called induced investment. Induced investment means we know that goal of private sector, private investment, private private investor को चाहिँ is maximization of profit, नाफा। हेर्नुहोस् प्राइभेट सेक्टर को गोल के रहन्छ भने बढी भन्दा बढी नाफा कमाउने, अर्थात् इन्ड्युस इन्भेस्टमेन्ट चाहिँ केबाट इन्ड्युस भएको हुन्छ भने केबाट गाइडेड भएको हुन्छ भने इन्ड्युस इन्भेस्टमेन्ट इज गाइडेड बाई प्रॉफिटबाट र रेट अफ इन्ट्रेस्टबाट। इन्ड्युस इन्भेस्टमेन्ट इज इन्फ्लुएन्स बाई केबाट इन्फ्लुएन्स भएको इन्ड्युस इन्भेस्टमेन्ट is influenced by profit and rate of interest. As private investment is positively associated with profit and inverse with interest rate। अर्थात् प्राइवेट सेक्टर को इन्भेस्टमेन्ट इज रेट अफ इन्ट्रेस्ट सँग इन्भर्स। रेट अफ इन्ट्रेस्ट हाई भयो भने लगानी कम र रेट अफ इन्ट्रेस्ट चाहिँ कम भयो भने लगानी धेरै। र प्राइवेट सेक्टर को इन्भेस्टमेन्ट रेट अफ इन्ट्रेस्ट सँग इन्भर्स। इन्भेस्टमेन्ट I1 रेट अफ इन्ट्रेस्ट R1, रेट अफ इन्ट्रेस्ट R2 हुँदा इन्भेस्टमेन्ट I2। ब्याज दरमा वृद्धि केबाट इन्फ्लुएन्स भयो भने यो केबाट इन्फ्लुएन्स भयो रेट अफ इन्ट्रेस्टबाट इन्ड्युस हो इन्फ्लुएन्स भयो भने। अर्को चाहिँ इन्भेस्टमेन्ट के भन्यो भने यो चाहिँ एउटा भयो भने अर्को चाहिँ हाम्रो इन्भेस्टमेन्ट इज पोजिटिभ फंक्सन इन्कम लेभल। इन्कम भने प्रॉफिट हो यहाँ। हाई इन्कम हाई इन्भेस्टमेन्ट लगानी प्राइवेट सेक्टरले लो इन्कम लो इन्भेस्टमेन्ट प्राइवेट सेक्टरले गर्न इन्फ्लुएन्स बाई इन्कम लेभल। यो इन्कम लेभल यो इन्भेस्टमेन्ट राख्नुभयो भने अनि पोजिटिभ एसोसिएसन भन्नुहोस्। पोजिटिभ एसोसिएसन इन्कम लेभल Y1 इन्भेस्टमेन्ट I1 इन्भेस्टमेन्ट I2 लगानी Y2। पोजिटिभ एसोसिएसन इन्भेस्टमेन्ट मेड बाई प्राइवेट सेक्टर र इन्भेस्टमेन्ट मेड बाई पब्लिक सेक्टर्स। राज्यले गर्ने लगानी र निजी क्षेत्रबाट गर्ने लगानी। राज्यद्वारा गर्ने लगानी र अर्को चाहिँ निजी क्षेत्रबाट गर्ने लगानी।
राज्यद्वारा गरिने लगानी र अर्को चाहिँ निजी क्षेत्रबाट गरिने लगानी। राज्यद्वारा गरिने लगानी र निजी क्षेत्रबाट गरिने लगानी। राज्यद्वारा गरिने लगानीलाई अटोनोमस, निजी क्षेत्रबाट ब्याज दर नाफाबाट भएको इन्फ्लुएन्स भएको लगानीलाई के भनिन्छ र मेन फ्याक्टर एफेक्टिङ इन्भेस्टमेन्टलाई असर गर्ने, लगानीलाई असर गर्ने मेन फ्याक्टर्सहरू, मेन डिटर्मिनेन्ट्स अफ इन्भेस्टमेन्ट र लगानीलाई असर गर्ने मेन फ्याक्टर्स दैट एफेक्ट मेन डिटर्मिनेन्ट्स अफ इन्भेस्टमेन्ट मेन डिटर्मिनेन्ट्स अफ इन्भेस्टमेन्ट, लगानीका मुख्य निर्धारक तत्त्वहरू के भने हामी नेचर अफ कन्डिसन अफ गभर्मेन्ट, एक condition of political conditions, राजनीतिक अवस्था, political condition, राजनीतिक अवस्था, saving rate, interest rate हेर्नु, ब्याज दर हेर्नुहोस्, interest rate, अनि लेबर युनियन, श्रम संगठन, लेबर युनियन, बेसिक मतलब इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, बेसिक इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधारहरू, लगानी असर गर्ने तत्त्व बेसिक इन्फ्रास्ट्रक्चर हो। अनि लजहरू भयो, मिस भएको रुल एन्ड तपाईँ रुलहरू भयो। अनि त्यस्तै गरेर यो चाहिँ इनर्जी सप्लाई, बिजुली तपाईँ हेर्नुहोस्, लगानी हेर्नुहोस्। कन्डिसन गभर्मेन्ट, पोलिटिकल स्ट्याटस, सेभिङ रेट, इन्ट्रेस्ट रेट, लेबर युनियन, बेसिक इन्फ्रास्ट्रक्चर, इनर्जी सप्लाई, अनि त्यस्तै यो चाहिँ सुरक्षा भयो हेर्नुहोस्, सुरक्षाले असर गर्छ तपाईँको। यति लेख्दा भयो, यो पोइन्ट जति लेख्दा पनि हुन्छ है, पोइन्ट जति थप्दा बढ्दा पनि हुन्छ पोइन्टहरूमा त। इटिसी भयो, यिनीहरूले चाहिँ केमा असर गर्छ भने लगानीमा असर गर्ने तत्त्वहरू, फ्याक्टर्सहरू, देशमा राजनीतिक अवस्था, अनि पोलिटिकल अवस्था हेर्नुहोस्, सरकारको अवस्था, सेभिङ रेट, बचत, इन्ट्रेस्ट रेट, लेबर युनियनहरू भइहाल्यो, बेसिक इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधारहरू भयो, इनर्जी, बैंक तथा वित्तीय संस्थाहरू भयो, बैंक्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, अनि फाइनेन्सियल लिटरेसी, फाइनेन्सियल इन्क्लुजन, अनि त्यस्तै गरेर फाइनेन्सियल लिटरेसी, इन्क्लुजन एन्ड एसिस, वित्तीय पहुँच, वित्तीय साक्षरता, वित्तीय चाहिँ के त पहुँच र वित्तीय चाहिँ तपाईँको इन्क्लुजन पहुँच, अनि मार्केट साइज, बजारको अवस्था, बजारको पोजिसन के छ, यिनीहरूले चाहिँ लगानी असर गर्छ। यी फ्याक्टर्स एफेक्ट्स इन्भेस्टमेन्ट हेर्नुहोस् है। नेपालमा यी फ्याक्टर, नेपालमा न्यून लगानी हुनुको कारण के भन्यो भने यतैबाट आन्सर लेख्नु। नेपालमा न्यून लगानी हुनुको कारण के रहेछ? अस्थिर सरकार, अनस्टेबल गभर्मेन्ट, पोलिटिकल इन्स्टेबिलिटी, नेपालमा लगानी, अनि नेपालमा इन्भेस्टमेन्ट नेपालमा facts and figures of Nepal.
नेपालको चाहिँ फ्याक्ट्स एन्ड फिगर भनेको तथ्यहरू के भने के को भने बचत अनि लगानी को डेटा अर्थात् चाहिँ सेभिङ एन्ड इन्भेस्टमेन्ट कसरी भएको छ नेपालमा इन्भेस्टमेन्ट सेभिङ इन्भेस्टमेन्ट नेपालमा सेभिङ इन्भेस्टमेन्ट बचत र लगानी नेपालमा बचत र लगानीको अवस्था के छ किन न्यून लगानी भयो भन्नुहोस् किन न्यून लगानी भयो भन्नुहोस् नेपालमा बचत र लगानीको अवस्थाहरू नेपालमा बचत र लगानीको अवस्थाहरू बचत फ्याक्ट एन्ड फिगर नेपालको केसमा बचत र लगानीको अवस्थाहरू है नेपालमा बचत र लगानीको अवस्थाहरू fiscal year gross domestic saving national saving fixed capital formation total capital formation लगानी हो टोटल क्या लगानी के भयो अनि फिस्कल इयर 2072 73 74 75 2075 76 2076 77 हिजो लेखा थे यो 4.1% हिजो में लेखा थे हाम्रो 13.4% अनि 16.6% अनि 19.1% अनि 18. यो चाहिँ ग्रस डोमेस्टिक सेभिङ हो यो चाहिँ ग्रस डोमेस्टिक सेभिङ हो हेर्नुस् ग्रस डोमेस्टिक सेभिङ है ग्रस डोमेस्टिक सेभिङ नेपालको बचत ग्रस डोमेस्टिक सेभिङ है ग्रस डोमेस्टिक सेभिङ भन्नुस् सेभिङ एन्ड इन्भेस्टमेन्ट अफ नेपालको बचत र लगानीको चाहिँ डेटा भन्नुस् कति वर्ष 5 वर्ष डेटा यही भनेर क्वेसन 5 इयर को फ्याक्ट एन्ड फिगर 5 इयर को फ्याक्ट एन्ड फिगर लेखेर सेभिङ र के इन्भेस्टमेन्ट नेशनल सेभिङ अनि रेमिटान्स सहितको सेभिङ बचत हेर्नुस् रेमिटान्स सहितको बचत 40.1% यो 46.4% अनि यो 45.8% and you 48.9 or you 46.1%. लगानी हेर्नु क्यापिटल फर्मेसन 28.7 31.4% 34.3% 43.7 28.1%. यो 33.9% 46.8% 53.9% 56.6% र 50.2%. यो चाहिँ नेपालको लगानी है नेपालको लगानी है नेपालको लगानी र है नेपालको लगानी
लगानी बचत र तपाईको को रेट लगानीको दर हेर्नुहोस् नेपालको लगानी हेर्नुहोस् ग्रस डोमेस्टिक हिजो अस्ति लेखा डेटा हो यो हेर्नुहोस् ग्रस डोमेस्टिक सेभिङ चाहिँ 4.1% है 4.1% हिजो अस्ति पनि लेखा छ यो डेटा 4.1% 4.1% है 4.1% मा हो यो नेपालको 5 इयर को के यो त अस्ति लेखा 4 यो अस्ति पनि युज भएको छैन कुनै पनि इकोनोमिक्समा लगानी केमा भयो ग्रस डोमेस्टिक सेभिङ बचतमा भयो नेपालमा न्यून बचत हेर्नुहोस् न्यून बचत भएको कारण लगानी न्यून भयो हेर्नुहोस् न्यून बचत भयो न्यून लगानी क्यापिटल फर्मेसन न्यून टोटल लगानी हेर्नुहोस् कुल लगानी घटे हेर्नुहोस् धेरै भएकै छैन लगानी हेर्नुहोस् है यही लगानी जस्तै यो चाहिँ इन्डियाको हेर्नुभयो 60 को लाइनमा छ हेर्नुहोस् ग्रस क्यापिटल फर्मेसन अथवा फिक्स क्यापिटल फर्मेसन इन्डियाको मात्र हेर्ने हो भने 60% को लाइनमा छ चाहे चीनको हेर्ने हो भने 70% को लाइनमा छ है यो 50.50 हो यो 50 यो 50 हो 50 हो 50.2 50.56 थियो 50.2 56 बाट घटेर कोभिड-19 को कारणले गर्दाखेरि कोभिड-19 को कारणले गर्दा घटेको यो कोभिड-19 को कारणले 56 बाट घटेर 50 को लाइनमा कोभिड-19 ले गर्दाखेरि लगानी घट्यो हेर्नुस् यो नेपालको लगानीको चाहिँ म्याक्रो इकोनोमिक इन्डिकेटर्स सेभिङ इन्भेस्टमेन्ट को म्याक्रो इकोनोमिक इन्डिकेटर सोधै लेख्ने हो नेपालको लगानी डिफाइन गर्ने नेपाल न्यून लगानी छ कस्तो छ भन्ने देखाउने बचत म्याक्रो इकोनोमिक त माथि सेभिङ डेटा 33.7 नेपालको म्याक्रो इकोनोमिक इन्डिकेटर को डेटा हो है नेपालको म्याक्रो इकोनोमिक 56.6 है 56.6 53.9 46.8 43.9 भयो यता 28.7 31.4 34.3 है 34.3 यिनीहरु पनि पर्सेन्टेजमा भए पर्सेन्टेजमा डेटा हो यो चाहिँ नेपालको म्याक्रो इकोनोमिक इन्डिकेटर्स नेपालको म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरु भनेको के को आधारमा लगानीको म्याक्रो इन्डिकेटर्स यो लगानी भयो सेभिङको र के को हैन सेभिङ भयो यताबाट लगानी भयो म्याक्रो इकोनोमिक इन्डिकेटर्स नेपालको बचत मा कति छ अनि लगानी कति छैन लगानी कसरी भइरहेछ हेर्नुस् न्यून लगानी न्यून बचत नेपालमा न्यून लगानी न्यून बचतको कारणले न्यून आर्थिक वृद्धि दर बचत पनि कम लगानी पनि कम त्यसको कारण नेपालमा न्यून चाहिँ के भयो भने हाम्रो न्यून चाहिँ तपाईं आर्थिक वृद्धि दर पनि न्यून आर्थिक वृद्धि दर छ नेपालमा लगानी कम बचत कम र को कारणले गर्दाखेरि न्यून आर्थिक वृद्धि दर अब यो चाहिँ नेशनल सेभिङ भनेको रेमिटान्स सहितको हो यो के हो हाम्रो नेशनल सेभिङ भने रेमिटान्स सहितको बचत बाहिरबाट नेपालले कमाएको चाहिँ रेमिटान्स सहितको बचत हो भने यो जीडीपी को बचत यो चाहिँ जीडीपी बचत र याद गर्ने हो भने एक्जाममा चाहिँ फेरि याद यो नलेख्दा हुन्छ यी तीनटा टेबल चाहिँ याद हुनु है यो नलेख्दा पनि हुन्छ तर पनि याद गर्नु पर्यो भने म्याक्रो इकोनोमिक इन्डिकेटर्स भन्ने सोधिरहेको छैन लगानी बचत र इन्भेस्टमेन्टमा हेर्नुस् नेपालमा को म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरुमा के को हेर्ने इन्डिकेटर्सहरुमा हामी के भयो नेपालको म्याक्रो इकोनोमिक इन्डिकेटर्स भन्ने क्वेशन सोधेको जुन म्याक्रो इकोनोमिक इन्डिकेटर्स भन्ने क्वेशन जुन सोधेको छ सेभिङ को डेटा हुनु पर्यो 1 सेभिङ टु ग्रस डोमेस्टिक सेभिङ भने 1 अनि कन्जम्सन को हेर्नुस् कन्जम्सन को डेटा जुन अलग्गै लेखा छ नि म अलग वाला पढ्नु पर्यो के त्यस्तो आयो क्वेशन भने अनि के हाम्रो इन्भेस्टमेन्ट भनेको यो इन्भेस्टमेन्ट डिफाइन गर्ने दुई चार लाइन नेपाल न्यून इन्भेस्टमेन्ट लगानी छ न्यून इन्भेस्ट हुनु कारण के लेख्ने अनि चाहिँ यसको नेपालमा सेभिङ को यस्तो छ
बचत यो छ लेख्ने, म्याक्रो इन्डिकेटर यो हो नि लेख्ने त। त्यो इन्भेस्टमेन्ट अटोनोमस इन्भेस्टमेन्ट इन्ड्युस भनेर लेख्ने होइन। फेरि क्वेसन आएछ 20 मार्क्स नेपाल बैंक लिमिटेडमा है, नेपाल बैंक लिमिटेड इन्डिकेटर्सलाई लेख भनेरै क्वेसन। तर फेरि 10 मार्क्समा यही क्वेसन आयो भने फेरि इन्भेस्टमेन्टकै आयो भने फेरि सुरुदेखि लास्टसम्म यहाँसम्म लेख्नु, नेपालमा बचत न्यून। अनि इन्भेस्टमेन्ट भनेको के हो है, इन्भेस्टमेन्ट भनेको के हो भन्ने बित्तिकै के का हाम्रो इन्भेस्टमेन्टको डिफाइन गर्ने, अटोनोमस पनि हुन्छ, इन्ड्युस पनि लेख्ने, सबै लेख्ने। र नेपालमा चाहिँ सेभिङको र इन्भेस्टमेन्ट यस्तो इन्डिस तर न्यून हुनुको कारणहरू के भयो त भने हाम्रो राजनीतिक अस्थिरता, पोलिटिकल स्टेबिलिटी यो भयो। नेपालको केसमा यिनीहरू भएनस्। नेप्लिज केसमा चाहिँ न्यून लगानी हुनुको कारणहरू पोलिटिकल स्टेबिलिटी, अनस्टेबल गभर्मेन्ट, अनि त्यस्तै गरेर ल्याक अफ एनर्जी है। 5 इयरको डेटा लेख्ने, अब नाम निकाल्ने हो भने 5 इयरको डेटा याद गर्ने। नाम निकाल्ने हो, कम्पिटिटिभ इक्जाम हो, यो युनिभर्सिटी इक्जाम होइन, पास गर्ने इक्जाम, यो कम्पिटिटिभ इक्जाम हो। यो हाइली कम्पिटिटिभ इक्जाम होइन, यो जसले बढी लेख्छ त्यस जसले राम्रो लेख्छ हेर्नुहोस्। यो चाहिँ युनिभर्सिटी ल पास हुने इक्जाम होइन नि त्यो। डेटा एटलिस्ट 5 इयरको डेटा याद हुनुपर्छ है। यो उड्ने र गुड्ने जागिरी खाने हो, तपाईँलाई थाहा छ नि। यो उड्ने र गुड्ने जागिरी खाने। नेपाल राष्ट्र बैङ्कको चाहिँ 4थो लेभलमै पुग्नुभयो भने तपाईँलाई घर सुविधा, गाडी सुविधा, विदेश जान पाउने अवसर पाउनुहुन्छ हेर्नुहोस्। घरको सुविधा दिन्छ हेर्नुहोस्। उड्ने गुड्ने भन्ने त्यसै भनेको है यो हुन्छ हेर्नुहोस्। यो लेख्ने डेटा कहाँ यहीँ पाइन्छ त। अब कहाँ भयो यो लेखेँ त यहाँ। तपाईँ धेरै तनाव किन लिनुहुन्छ भने, तपाईँ धेरै तनाव किन लिनुहुन्छ हेर्नुहोस्। यहाँ त्यो डेटा पाइसक्नु भएको छ। डेटा कहाँ पाइन्छ, सोर्सेस किन तनाव, यो पढ्नुहोस्। यो लेखाइदिएको छ डेटालाई, यो याद गर्न। तपाईँलाई के त्यो भन्दैन कहाँबाट ल्याइस के ल्याइस भन्ने, यो डेटा हो, याद गर्नुहोस्। अनावश्यक तनाव लिनु। डेटा कहाँ पाइन्छ, कसरी गर्ने याद गर्न लेखाएको छ। तिमीले लेखाहरू जति भन्दा राम्रो लेख्नु होला भने पुरै प्रत्येक चिज लेखाइदिइरहेको छ हेर्नुहोस्। यही याद गर्न, दायाँ बायाँ कहाँ पाइन्छ तपाईँ खोज्न टाइम पाउनुहुन्छ। यो भेटाएर सक्नुहोस् त, कहीँ खोजेर देखाउनुहोस् त डेटा। एउटैबाट लिएको डेटाहरू यो कतै यो कहीँबाट लिएको डेटा हो, यो अन्तबाट लिएको डेटा, अन्तरिक्ष लिएको डेटा हो। यो मिनिस्ट्री अफ फाइनेन्सबाट लिएको डेटा हो। यो राष्ट्र बैङ्कको वेबसाइटबाट लिएको डेटा हेर्नुहोस्। यो चाहिँ नेसनल प्लानिङ अफिसरबाट लिएको डेटा। तपाईँ चाहिँ खोल्न सक्नु आइबी टाइम, त्यो टाइम चाहिँ तपाईँसँग खोल्नुलाई। ट्युसनको मिनिङ के हो त, ट्युसनको यो क्लासको मिनिङ के हो त, तपाईँलाई कम्प्याक्ट फर्ममा एन्सर बनाएर दियो भन्ने न हो। तपाईँलाई कम्प्याक्ट फर्ममा एन्सर दिएर याद गरेर लेख्नुहोस् भने पो हो त। यहाँ हेर्नुहोस्, तपाईँलाई डेटा यो खोज्न लगाउनु भने किन ट्युसन पढ्नुहोस्। त्यो सोर्सेस लेखाइदिनु, त्यो ट्युसन पढ्नुहोस्। यहाँ तपाईँ सोर्सेस खोज्ने र कहाँ खोज्ने तपाईँसँग टाइमै छैन, याद मात्र गर्नुहोस् हेर्नुहोस्। तपाईँ बिस्तारै पछि पढ्दै गएपछि थाहा पाउनुहुन्छ सरले कहाँबाट लेखाएको रहेछ भने। नाम निकाल्नु, राष्ट्र बैङ्कमा अफसर बन्नुहोस्, राष्ट्र 4थो लेभल, अनि बल्ल थाहा हुन्छ ए सरले कहाँबाट डेटा लेखायो। डेटामा टेन्सन लिनुहोस् है। तपाईँको काम डेटा याद गर्ने, जे लेखाएको छ त्यो याद गर्ने। अरू तपाईँको कहाँबाट आयो के आयो भन्ने त नाम लिनुहोस् है। यो भयो हेर्नुहोस्। के भने डेटा चाहिँ 5 वर्षको मिनिमम डेटा याद गर्नुहोस्, 5 इयरको डेटा याद गर्नुहोस् है। अनि अब त्यस्तै गरेर हाम्रो अर्को इन्डिकेटर्समा, अर्को म्याक्रो इकोनोमिक इन्डिकेटर्स, अर्को म्याक्रो इकोनोमिक इन्डिकेटर्समा नेपालमा न्यून चाहिँ के लगानी हुनुको कारण आएको छ क्वेसन। के लेख्नुहुन्छ त। अब मैले फ्याक्टर लेखिसकेन। नेपालमा न्यून लगानी हुनुको कारणहरू, नेपालमा न्यून लगानी हुनुको कारण के लेख्नुपर्छ, त्यही पोइन्टहरू के माथि। अस्थिर सरकार, अहिलेसम्म सरकार चाहिँ है नेपालमा न्यून लगानी अस्थिर सरकार थियो है। अब अहिले स्थिर बनेको अहिले सरकार, नेपालमा अस्थिर सरकार है, अस्थिर सरकार, अनि अनस्टेबल गभर्मेन्ट अस्थिर सरकार, अनि त्यस्तै गरेर राजनीतिक अवस्थाको चाहिँ अस्थिरता भयो, राजनीतिक अवस्था, अनि भौतिक पूर्वाधारको अभाव, त्यो लेखाइसक्यो नि जुन नेपाली इङ्ग्लिसमा। ती कारणले उल्टा लेख्नुहोस् भनेको। अब के गर्नु पर्ला लगानी धेरै बढाउनुको लागि, जस्तै यही क्वेसनमा नेपालमा लगानी वृद्धि गर्नुको लागि के गर्नु पर्ला भन्ने क्वेसन आयो भने समस्या के छ त्यहाँ ध्यान दिनुहोस् कि। जस्तै यही क्वेसनमा नेपालमा लगानी वृद्धि गर्नुको लागि के गर्नु पर्ला भन्ने टाइप सजेसन दिनु पर्यो भनेर क्वेसन आयो भने नेपालमा लगानी वृद्धि गर्नुको लागि के कस्ता चाहिँ कदमहरू चाल्नुपर्छ, के कस्तो हुनुपर्छ भन्ने क्वेसन आयो भने पहिले के हुनु पर्यो लगानी वृद्धि गर्नुको लागि। लगानी वृद्धि हुनुको लागि पहिले स्टेबल गभर्मेन्ट हुनु पर्यो है। लगानी वृद्धि हुनुको लागि के हुनु पर्यो, स्टेबल गभर्मेन्ट हुनु पर्यो, स्थिर सरकार। तर लेख्नुहोस् फेरि तपाईँलाई रेडिमेड आन्सर चाहिन्छ। तपाईँको लो इन्भेस्टमेन्ट, रिजन फर लो इन्भेस्टमेन्ट नेपाल हेर्नुहोस्, रिजन फर लो इन्भेस्टमेन्ट है। यो पोइन्टमा लेखिहाल्नु, इक्जाममा सोधिरहेको छ। रिजन फर लो इन्भेस्टमेन्ट इन नेपाल, रिजन
फर लो इन्भेस्टमेन्ट इन नेपाल हेर्नुहोस् रिजन फर लो इन्भेस्टमेन्ट नेपाल कम लगानी हुनुको कारणहरू के होला नम्बर नेपालमा लगानी कमै हुनुको कारण के हो पोलिटिकल इन्स्टेबिलिटी मिन्स अनस्टेबल गभर्मेन्ट एकमा अनस्टेबल गभर्मेन्ट नेपालमा अस्थिर सरकार अनस्टेबल गभर्मेन्ट एक मिन्स पोलिटिकल अनस्टेबल पोलिटिकल इन्स्टेबिलिटी पोलिटिकल क्या इन्स्टेबिलिटी एक अनि लो सेभिङ रेट लो सेभिङ रेट कम सेभिङ रेट ल्याक अफ बेसिक इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधार अभाव ल्याक अफ बेसिक इन्फ्रास्ट्रक्चर है ल्याक अफ बेसिक इन्फ्रास्ट्रक्चर अनि त्यस्तै गरेर लेबर युनियन डिस्प्युट्स ल्याक अफ मार्केट बजारको अभाव हेर्नुहोस् ल्याक अफ मार्केट ल्याक अफ फाइनेन्शियल इन्स्टिट्युसन फाइनेन्शियल ल्याक अफ फाइनेन्शियल literacy, inclusion and assist lack of financial literacy, inclusion, assist अनि lack of security हेर्नुहोस् lack of क्या हो सुरक्षाको अभाव हेर्नु lack of security अनि प्रब्लम इन केमा समस्या छ हाम्रो प्रब्लम्स इन legal process कानुनी झन्झट हेर्नु तर्कसर्क कानुनी प्रोसेस ल्याक अफ लिगल रिसोर्सेसहरुमा अनस्टेबल गभर्नमेन्ट पोलिटिकल इन्स्टेबिलिटी लो सेभिङ रेट कम बचत ल्याक अफ बेसिक इन्फ्रास्ट्रक्चर लेबर युनियन डिस्प्युट नेपालमा अहिले चाहिँ श्रम संगठनहरु भए ल्याक अफ मार्केट ल्याक अफ फाइनेन्शियल इन्स्टिट्युसन ल्याक अफ फाइनेन्शियल लिटरेसी इन्क्लुजन एसिस र ल्याक अफ सुरक्षाको अभाव हेर्नुहोस् प्रब्लम इन लिगल प्रोसेस द इनएफिसिएन्ट ब्युरोक्रेट्सहरु पनि पर्छन् इनएफिसिएन्ट ब्युरोक्रेट्स इनएफिसिएन्ट ब्युरोक्रेसी लेख्दा हुन्छ इनएफिसिएन्ट ब्युरोक्रेसी यी कार नेपालमा न्यून लगानी हुनु कारण चाहिँ अघि पोइन्ट डिल भएको थियो मिलाउनुहोस् भन्नु भयो जस्तै कि अब तपाईलाई क्वेशन के आउन सक्छ प्री कन्डिसन फर इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट जस्तै यसैमा प्री कन्डिसन पूर्व शर्तहरु प्री कन्डिसन फर इन्क्रिज इन इन्भेस्टमेन्ट पूर्व शर्तहरु लगानी वृद्धि गर्नका लागि पूर्व शर्तहरु लगानी वृद्धिका लागि पूर्व शर्तहरु के होला अब यसैलाई हाम्रो के भने पोर म्यानेजमेन्ट ठीक छ लेख्नु व्यवस्थापन समस्या नि पोर म्यानेजमेन्ट नै हो है पोर म्यानेजमेन्ट ठीक छ यसो आन्सर जस्तै यसैलाई हेर्नुस् के त माथिकै पोइन्ट डिल गरेको हो नि त्यो माथि पोइन्ट हामी लेखिसक्यो यो अब जस्तै यही क्वेशन सोध्यो के त लगानी वृद्धिका लागि पूर्व शर्त के हुनु पर्छ के हुनु पर्यो स्टेबल गभर्नमेन्ट हुनु पर्यो पोलिटिकल स्टेबिलिटी हुनु पर्यो हाई सेभिङ रेट हुनु पर्यो अनि के त डेभलपमेन्ट अफ बेसिक इन्फ्रास्ट्रक्चर भइहाल्यो अनि के त हाम्रो नो लेबर युनियन डिस्प्युट हुनु भएन श्रम संगठनमा कुनै वाद रहित श्रम संगठन हुनु पर्यो अनि के त मार्केटको चाहिँ एक्सपान्सन मार्केट अनि के त हाम्रो एक्सपान्सन अफ फाइनान्शियल इन्स्टिट्युसनहरु पूर्व शर्त भने के हुनु पर्छ लगानी वृद्धि गर्नको लागि भने स्थिर सरकार अनि त्यसै गरी स्थिर के त हाम्रो
औलादनी अवस्था, बचत दर उच्च बचत दर अनि पूर्वाधारको विकास, त्यस्तै गरेर के त लेबर युनियनमा चाहिँ कुनै विवादित लेबर युनियन श्रम सङ्गठन, बजारको पहुँच है, त्यस्तै के नि भने वैधानिक वित्तीय संस्थाको चाहिँ विकास अनि त्यस्तै गरेर केहरू अनि फाइनेन्सियल लिटरेसी है, त के त वित्तीय पहुँच, वित्तीय साक्षरतामा वृद्धि गर्ने अनि सेक्युरिटी सुरक्षा वृद्धि गर्ने अनि तपाईँको अनि के त हाम्रो भने यो कानुनी चाहिँ चेन्ज गर्ने, कानुनहरू चेन्ज गर्ने, त्यस्तै गरेर इफिसिएन्ट ब्युरोक्रेट्सहरू भनेको इफिसिएन्ट ब्युरोक्रेट्स इफिसिएन्ट ब्युरोक्रेट्स है, इफिसिएन्ट ब्युरोक्रेट्स। एफडिआईको पनि यही रिजन भयो। एफडिआई भने त लगानी नै हो, एफडिआई को पनि यही नै हो, लगानी नै हो नि। एफडिआई भने पनि लगानी हो, लगानी वृद्धि गर्न कि लगानी किन एफडिआई किन कमायो नेपालमा? नेपालमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट लगानी नै हो, विदेशबाट आउने लगानी हो। यो हुन्छ, एउटै हो नि पोइन्ट त। लगानी भनेको के हो भने प्राइभेट सेक्टर गर्ने लगानी त कहाँबाट आउने, बाहिरबाट आउने लगानी पनि त हो नि त। जो रविनजीले जो क्वेसन सोध्नु भएको छ, प्राइभेट इन्भेस्टमेन्ट भने के हो हाम्रो बाहिर सेक्टरबाट है। यो प्री कन्डिसनहरू पनि यही पोइन्ट हो। प्री कन्डिसनमा त मिलाउने नि पोइन्ट, प्री कन्डिसन भन्दा के भन्ने अब प्री कन्डिसन यही पोइन्ट मिलाउने नि त। अब अनस्टेबल गभर्मेन्ट होइन, स्टेबल गभर्मेन्ट, पूर्व शर्त लगानी स्टेबल गभर्मेन्ट लेख्ने, पोलिटिकली राजनीतिक स्थिरता चाहियो, स्थिर सरकार चाहियो हेर्नुहोस्, बिल्कुल यिनै हो नि। यी पोइन्टलाई मैले भन्नु खोजेको के नि, क्वेसन घुमाउँदाखेरि आन्सर दिन सकिन्छ। क्वेसन यो एकदम आउने क्वेसन नै हो यो, हेर्नुहोस् एकदम आइरहेको क्वेसन हो। लगानी नेपालमा न्यून लगानी हुनुको कारणहरू के हुन्, वा नेपालमा लगानीलाई असर गर्ने तत्त्वहरू के हुन्, लगानीलाई असर गर्ने फ्याक्टर त लेख्या हो कि त्यही पोइन्ट लेखेर त शब्दमा चेन्ज गर्नुहोस् भन्नु खोजेको। शब्द अलि चेन्ज हो। लगानीमा असर गर्ने तत्त्व भन्दाखेरि तपाईँको नेचर अफ गभर्मेन्ट भन्यो है, तपाईँको कन्डिसन अफ पोलिटिकल कन्डिसन भन्यो, सेभिङ रेटहरू भन्यो, त्यो लगानी असर भयो भने न्यून लगानी हुनुको कारण यो भयो। र प्री कन्डिसन भने यही हो, तर के गर्नुहोस् स्टेबल गभर्मेन्ट हुनु पर्यो भन्नु, स्थिर सरकार हुनु पर्यो लगानी बढाउनुको लागि है, स्थिर सरकार हुनु पर्यो। वो पोजिटिभ बनाएर लेख्ने, त्यो मिलाउँदै भने के पोजिटिभ बनाएर लेख्नु। यो चाहिँ के भयो कम हुनुको कारण भयो, बढाउनु लागि के गर्नु पर्ला त, यसलाई अर्को तरिकाले, जस्तै कि माथि डिटर्मिनेन्टले यही पोइन्ट हो, माथि चाहिँ लगानीका डिटर्मिनेन्ट भन्दा पनि यही पोइन्ट लेखियो। अब चाहिँ के त लो इन्भेस्ट हुनुको रिजन पनि के भन्यो, यसलाई मिलाएर लेख्नु शब्द हालेर। अब यसलाई चाहिँ प्री कन्डिसन पूर्व शर्त भन्दा के गर्नु पर्यो भने के गर्नु पर्ला, के कन्डिसनहरू हुनु पर्यो भने अहिले पोजिटिभ तपाईँ के भन्नु, स्थिर सरकार हुनु पर्यो, स्थिर चाहिँ राजनीतिक अवस्था हुनु पर्यो, सेभिङ उच्च दर हुनु पर्यो, अनि पूर्वाधारको भौतिक पूर्वाधारको विकास भएको हुनु पर्यो, बजारको स्थिति हुनु पर्यो, अनि के त बजार त्यस्तै गरेर के त बैंक वित्तीय संस्था सबैको पहुँच हुनु पर्यो, वित्तीय साक्षरतामा र वित्तीय चाहिँ के त इन्क्लुजन, वित्तीय साक्षरता वित्तीय पहुँचमा वृद्धि हुनु पर्यो, अनि के तहरू अनि त्यस्तै कानुनमा चाहिँ समयअनुसार परिवर्तन हुनु पर्यो। हेर्नुहोस् समयअनुसार के त कानुन चाहिँ के हुनु पर्यो, समय सापेक्षित कानुनमा परिवर्तन आउनु पर्यो। हेर्नुहोस् लगानी वृद्धि गर्नको लागि समय सापेक्ष अनुसार के हुनु पर्यो, कानुनमा परिवर्तन हुनु पर्यो। हेर्नुहोस् है, कानुनमा परिवर्तन आउनु पर्यो, हेर्नुहोस् समय सापेक्ष कानुनमा पर्यो। अनि त्यो इफिसिएन्ट तपाईँ ब्युरोक्रेट्सहरू है, तपाईँ इफिसिएन्ट ब्युरोक्रेट्स यसरी मिलाएर लेख्नुहोस् भन्ने खोजेको। क्वेसन यसरी सोधिरहेछ। ल आजलाई यति गरेँ, बाँकी चाहिँ भोलि हामी एक्सचेन्ज रेट, भोलि हाम्रो एक्सचेन्ज रेट हुन्छ है, विनिमय दर एक्सचेन्ज रेट। र अब हामी दुईवटा बाँकी रहेको जस्तो लाग्छ, एक्सचेन्ज रेट र अर्को चाहिँ पब्लिक तपाईँको डेट बाँकी रहेको जस्तो लाग्छ। र बाँकी हामी भोलि पर्सिको लागि सकिन्छ। यो फेरि म्याक्रो इकोनोमिक इन्डिकेटर सक्यो भने अर्को सजिलै सकिन्छ। ल यो याद गर्नुहोस् है, तपाईँहरू मजाले याद गर्नुहोस्, दायाँ बायाँ कण्ठ पार्ने काम, अरू तपाईँ काम याद गर्ने गर्नुहोस्। ल है, हस्।